हामी एफएससीको पुस्तक हेरिराखेका छौँ है, पावलको पत्र भाग दुई, अहिले हामी एफएससीको पुस्तकमा छौँ। अनि हामीले चाहिँ गत हप्ता चार अध्यायको केही आदि भागसम्म चाहिँ हेरेका थियौँ होइन। अनि त्यहाँ हामीले विभिन्न कुराहरू जस्तै एकताको कुराहरूलाई लिएर होइन, अनि हामीले चाहिँ परमेश्वरको वरदानहरू होइन त्यहाँ प्रेरित, अनि त्यसपछि के अरे अगमवक्ता, सुसमाचार प्रचारक, पास्टर, टिचर होइन, शिक्षकहरूको बारेमा हेरेका थियौँ होइन। अनि त्यसपछि आदि यो खण्डको आदि चाहिँ 17-21 हेऱ्यो भने पनि यहाँ चाहिँ पावलले चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यही कुराहरू गर्न खोजिराखेका छन् जुन चाहिँ हामीले गर्नपर्ने हाम्रो जिम्मेवारी, एउटा विश्वासीको हुनपर्ने जिम्मेवारी के हो भन्ने कुराहरू चाहिँ हाम्रो 17 पददेखि हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ देख्दछौँ होइन। अनि हामीले हेऱ्यौँ भने चाहिँ बाइबल जुन चाहिँ परमेश्वरको वचन हो होइन, त्यो चाहिँ यत्तिकै हामीलाई पढ्नलाई मात्रै लेखिएको होइन होइन, त्यो चाहिँ हामीले चाहिँ त्यसको चाहिँ आज्ञा पालन गर्न चाहिँ लेखिएको होइन। त्यस जो बाइबलमा जे कुराहरू लेखिएको छ त्यो चाहिँ आफ्नो जीवनमा होइन अभ्यास गर्न या बाइबलमा भनिएको परमेश्वरको कुराहरूलाई चाहिँ आज्ञा पालना गर्न चाहिँ लेखिएको हो होइन। हामीले हेऱ्यौँ भने चाहिँ त्यही भएर यो 17 पदपछि हेऱ्यौँ भने धेरै जस्तो शब्दहरू हामीले हेऱ्यौँ भने चाहिँ यसकारण भनेर चाहिँ हामीले त्यहाँनिर देख्दछौँ होइन। पावल यसको यो चाहिँ किन भनेको भनिराखेका छन् भने चाहिँ किनभने चाहिँ जे कुरा चाहिँ येशू ख्रीष्टले गरिसक्नु भएको छ, यसकारण चाहिँ हाम्रो विश्वासीको जिम्मेवारी चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। त्यही भएर पावलले यो पददेखि हेऱ्यौँ भने चाहिँ विशेष गरी विश्वासीको जिम्मेवारी जुन चाहिँ येशू ख्रीष्टले चाहिँ गरेर सिद्धाइसक्नु भएको छ होइन। अनि हाम्रो यो शब्द चाहिँ त्यही भएर पावलले यहाँ प्रयोगमा लिएर आएको होइन, येशू ख्रीष्टले गरिसक्नु भएको छ यसकारण भनेर चाहिँ हामी विभिन्न पदहरूमा चाहिँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो विश्वासीहरूको जिम्मेवारी हो होइन। अनि यो पदमा यो अध्यायमा मात्रै नभएर हामीले पाँच छसम्म चाहिँ यो शब्दलाई चाहिँ हेर्न सक्दछौँ होइन। अनि यही कुरा चाहिँ पावलले चाहिँ यहाँ भनेको छ, जुन चाहिँ येशू ख्रीष्टले चाहिँ जुन कुरा चाहिँ सिद्धाइसक्नु भएको छ, जुन चाहिँ गरिसक्नु भएको छ होइन, त्यहाँ त्यो कारणले चाहिँ अब चाहिँ हामी चाहिँ येशू ख्रीष्टको लागि हाम्रो सेवा, हाम्रो कार्य के हुनेछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ होइन। अनि यो हामीले एफएससीएको 18 हेऱ्यौँ भने पनि हामी चाहिँ बोलाइएका हौ होइन, जो चाहिँ हामी बोलाएको येशू ख्रीष्टद्वारा बोलाइएको व्यक्तिहरू हौँ होइन, हामी विश्वासीहरू हौँ। त्यही भएर हामी चाहिँ उत्प्रेरित हुनुपर्छ होइन, एकतामा हिँड्नको लागि होइन। जुन चाहिँ हामीले चाहिँ योभन्दा अगाडिको अध्यायहरूमा हेऱ्यौँ होइन, येशू ख्रीष्ट हामी बोलाएका हौँ, त्यही भएर हामी एकतामा हिँड्दछौँ होइन। अनि त्यही एफएससी 4:1-16 हेऱ्यौँ भने त्यही योभन्दा अगाडिको क्लासमा हामी त्यही कुराहरू देखेका थियौँ होइन। हामी चाहिँ मरेका थियौँ र हामी चाहिँ बौरी उठाइएको छ होइन, परमेश्वरद्वारा येशू ख्रीष्टद्वारा बौरी उठाएको छौँ। त्यही भएर हामी चाहिँ पवित्रतामा चाहिँ हेर्न आवश्यक छ होइन। FEC 4:17-5:17 हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ देख्दछौँ होइन। जस्तै रोमीमा चाहिँ एउटा रोमी हामीले 6:4 हेऱ्यौँ भने चाहिँ नयाँ तरिकाले हिँड होइन, नयाँ जीवनमा हिँड भन्ने कुराहरू हामी त्यो देख्दछौँ भने चाहिँ अब चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ जिउँदो छौँ होइन। अब हामी चाहिँ पापमा मरेका थियौँ तर अब चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ जिउँदो छौँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब चाहिँ पुरानो मानिस, अब चाहिँ हामीले चाहिँ पुरानो मानिस छोडेर नयाँ मानिस चाहिँ धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ FEC 4:22-24 हेर्दछौँ होइन। विशेष गरी यो 4:2 अध्यायमा चाहिँ हामीले चाहिँ जुन चाहिँ हेऱ्यौँ भने चाहिँ अब हामी चाहिँ नयाँ मानिस भएका छौँ र हामीले चाहिँ भनौँ जीवनको वस्त्र छोडेर चाहिँ अब चाहिँ हामीले चाहिँ अनुग्रहको वस्त्र लगाउनु पर्ने कुराहरू चाहिँ हामीले 17 पददेखि हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। अनि पावलले केही सुरुको केही 17 पददेखि केही 17-19 चाहिँ पावलले चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ उपदेश दिइराखेका छन् होइन, एफएससीको मण्डलीलाई हामीले पढौँ भने देख्छौँ। यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन् भनेर लेखेका छन् होइन। अनि यहाँनिर हामीले भने चाहिँ हामी चाहिँ अन्य जाति जस्तो चाहिँ नहिँड होइन, हामी चाहिँ विश्वासीहरू चाहिँ हामी चाहिँ जो विश्वास जो इसाईहरू चाहिँ हामी चाहिँ परमेश्वरको देखा येशू ख्रीष्टको देखा सिकी गर्नेहरू
व्यक्तिहरू हौँ होइन हामी चाहिँ अन्य जातिको टेकासेकी गर्ने होइन या अन्य जातिको वरिपरि भएको अन्य जातिहरू संसारमा भएको अविश्वासीहरूको चाहिँ हामी टेकासेकी गर्नु चाहिँ होइन किनभने उनीहरू चाहिँ अझै पनि पापमा चाहिँ मरिएका छन् होइन उनीहरू चाहिँ पापमा गाडिएका छन् होइन उनीहरू चाहिँ पापमा मरिराखेको कुराहरू चाहिँ हामीले ऋषि दुईको एकमा हेर्यौँ त्यो कुराहरू देख्छौँ तर हामी चाहिँ त्यो मृत्युबाट चाहिँ बौरी उठेका व्यक्तिहरूमा र हामीसँग चाहिँ अनन्त जीवन छ यसो कृष्णमा है त्यही भएर चाहिँ हामी चाहिँ अरूको हामी चाहिँ अन्य जातिको चाहिँ अन्य जातिको जसरी चाहिँ चल्नु हुँदैन भनेर चाहिँ यहाँ लेखेछन् पावलले त्यही कुराहरू भनिराखेका छन् यहाँनिर चाहिँ विश्वासी र बचाइएका र अविश्वासी है जो चाहिँ नबचाएका जो चाहिँ पापमा चाहिँ बचाइएका छन् जो चाहिँ पापमै बासिरहेको छ उनीहरूमा चाहिँ भिन्नता छ होइन हामी र अन्य जातिमा यहाँ चाहिँ पावलले त्यही कुराहरू चाहिँ यहाँनिर भनिराखेको छ 18 पदमा हेर्नु पनि हामीले देख्दछौँ होइन किनभने उनीहरूको समाज उनीहरूको सोच चाहिँ अध्ययारो छ होइन अनि हाम्रो सोच चाहिँ उनीहरूको भन्दा चाहिँ बेग्लै छ हाम्रो जुन चाहिँ अविश्वासीहरूभन्दा चाहिँ बेग्लै छ होइन यहाँ चाहिँ यहाँ सोच यहाँ बुद्धि के अरे मनको कुरा भनेको चाहिँ यहाँ विभिन्न यहाँ बुझाइको कुरालाई लिएर मनको कुरालाई लिएर होइन इन्कारको कुरालाई लिएर चाहिँ यहाँ लेखिराखेको कुराहरू चाहिँ एपिसीमा हामीले त्यो शब्दलाई चाहिँ त्यो हिसाबले चाहिँ हामी हेर्दछौँ होइन अनि एउटा व्यक्ति चाहिँ जब परिवर्तन हुन्छ जब चाहिँ उसले चाहिँ येशू ख्रीष्टमा चाहिँ भरोसा राख्दछ होइन अनि उसको चाहिँ सबैको जब चाहिँ हामी जुन चाहिँ व्यक्ति जो चाहिँ पापमा परिरहेको छ जो चाहिँ बचाइन्छ येशू ख्रीष्टद्वारा जो चाहिँ येशू ख्रीष्टमा आउँछ उसको चाहिँ त्यसपछि आफ्नो सम्पूर्ण एउटा उद्देश्य होइन आफ्नो जीवनको जीवनलाई उसले भिन्न तरिकाले लिँदछ होइन अनि उसको चाहिँ उद्देश्य उसको चाहिँ उसले सोचेको कुराहरू सबै कुराहरू चाहिँ येशू ख्रीष्टको महिमाको परमेश्वरको महिमाको लागि चाहिँ हुने गर्दछ होइन उसले सम्पूर्ण आफ्नो आफ्नो उद्देश्यहरू चाहिँ फेर्दछ तर चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ जो चाहिँ बचाएका छैनन् र जसको चाहिँ मन जसको चाहिँ सोच अझै पनि चाहिँ उसको सोच चाहिँ अविश्वासीको सोच चाहिँ कस्तो हुन्छ भने चाहिँ उनीहरूको सोच चाहिँ व्यर्थ हुन्छ होइन उनीहरू चाहिँ एउटा भौतिक कुराको लागि या क्षणिक कुराको लागि केही समयको कुराको लागि चाहिँ उनीहरूले चाहिँ बढी आफ्नो मन राख्दछन् होइन किनभने उनीहरूलाई परमेश्वरको भन्ने कुरा थाहा छैन र उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ बुझ्न सक्दैन तर उनीहरू चाहिँ संसारिक कुराहरूको लागि चाहिँ उनीहरूले चाहिँ संसारिक कुराहरू चाहिँ बुझ्न सक्छन् बुझ्न खोज्दछन् तर उनीहरूले त्यो संसारको कुराहरू जुन चाहिँ पाप जुन चाहिँ अरू कुराहरू पनि चाहिँ जुन चाहिँ भौतिक कुराहरू पनि उनीहरूले चाहिँ बुझ्न सक्दैन होइन बुझ्न खोज्छन् मैले तर बुझ्न चाहिँ उनीहरूले सक्दैनन् त्यही भएर हामीले हेऱ्यौँ भने विश्वासी चाहिँ अविश्वासी भन्दा फरक छ होइन त्यही भएर पावललाई चाहिँ यहाँ त्यही भएर चाहिँ सल्लाह दिइराखेका छन् होइन उनीहरू के अरे अविश्वासी जसरी नहिँडा भनेर चाहिँ यहाँ पावलले चाहिँ उपदेश दिएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन विशेष गरी चाहिँ हामी चाहिँ अविश्वासीबाट चाहिँ भिन्न रूपमा छौँ हाम्रो सोच भिन्न छ हाम्रो सोच परमेश्वर येशू ख्रीष्ट जस्तो सोच छ होइन हाम्रो के अरे अविश्वासीको सोच भौतिक कुराको लागि संसारिक कुराको लागि चाहिँ छ होइन उनीहरूको हिँड्ने तरिका छुट्टै छ हाम्रो हिँड्ने तरिका छुट्टै छ होइन हामी चाहिँ हिँड्ने हामी चाहिँ येशू ख्रीष्टको पवित्र आत्माको के अरे पवित्र आत्माको डोराइमा चाहिँ हिँड्दछौँ होइन हामी परमेश्वरले कसरी डोराउनुहुन्छ हामी वचनद्वारा हामी विश्वासीहरू हिँड्दछौँ होइन त्यो अविश्वासीहरू चाहिँ क्षणिक कुराको लागि भौतिक कुराको लागि चाहिँ हिँड्ने गर्दछन् त्यही भएर चाहिँ यहाँ पावलले चाहिँ त्यो उपदेश त्यही सल्लाह दिइराखेका छन् होइन यहाँ एपिसीको मण्डलीलाई कि तिनीहरू चाहिँ के अरे अन्य जाति जो चाहिँ अविश्वासी छ उनीहरूसँग चाहिँ नहिँडा भनेर चाहिँ यहाँ उपदेश दिएको कुराहरू चाहिँ अन्य जाति जस्तो नहिँडा भनेर यहाँ भनिराखेको कुराहरू चाहिँ हामीले यहाँ पावलले देख्दछौँ होइन त्यसपछि हामीले 20 हेर्दै आयौँ भने 4:20 पढ्यौँ भने हामीले यहाँनिर देख्दछौँ भने तर तिमीहरूले ख्रीष्टलाई यसरी सिकेका छैन भनेर लेखिएको छ होइन यहाँनिर हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ यहाँनिर पावलले चाहिँ ख्रीष्टलाई यसरी सिकेका छैनौँ भनेर चाहिँ यहाँ ख्रीष्टलाई सिकेको भन्ने कुरा देख्दछौँ तर यहाँनिर दुईवटा कुरा हामीले हेऱ्यौँ भने चाहिँ देख्दछौँ होइन जस्तै चाहिँ ख्रीष्टको बारेमा सिक्नु र ख्रीष्टलाई सिक्नुमा चाहिँ भिन्नता छ होइन जस्तै हामी ख्रीष्टको बारेमा हामी चाहिँ ख्रीष्टको बारेमा जान्न सक्छौँ त्यही पनि हामी चाहिँ बचाइएका हुन सक्दैनौँ होइन तर हामी ख्रीष्टलाई जान्यौँ भने ख्रीष्टलाई सिक्यौँ भने चाहिँ हामी चाहिँ येशू ख्रीष्ट जस्तो हामी चाहिँ जो चाहिँ हामी विश्वास जब चाहिँ हामी विश्वास गर्दछौँ होइन यो दुईवटा कुरा चाहिँ भिन्नता होइन
हामी क्रिस्टको बारेमा क्रिस्टको बारेमा सिक्न सक्छौँ, त्यही पनि हामी बचाइएका हुन सक्दैन। तर हामी क्रिस्टलाई सिक्यौँ भने चाहिँ, येशु क्रिस्टलाई सिक्यौँ भने चाहिँ हामी चाहिँ बचाएका हुन्छौँ होइन। तर हामी चाहिँ कसरी येशु क्रिस्टलाई सिक्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ व्यक्तिगत सम्बन्धद्वारा चाहिँ हामी चाहिँ येशु क्रिस्टलाई चाहिँ सिक्न सक्दछौँ होइन। जति चाहिँ हाम्रो व्यक्तिगत सम्बन्ध जुन चाहिँ येशु क्रिस्टसँग हुन्छ त्यति नै हामी चाहिँ येशु क्रिस्टलाई चाहिँ त्यति नै जान्न सक्दछौँ होइन। किनभने चाहिँ येशु क्रिस्ट जिउँदै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ हामी येशु क्रिस्टलाई चाहिँ आफ्नो व्यक्तिगत सङ्गति व्यक्तिगत सम्बन्धबाट चाहिँ हामी चाहिँ येशु क्रिस्टलाई चाहिँ जान्न येशु क्रिस्टलाई सिक्न सक्दछौँ होइन। अनि हामीले चाहिँ यहाँनिर पावलले चाहिँ यहाँ 22-24 हेऱ्यौँ भने जुन चाहिँ रोमियोको 5-8 पनि लेखिएको छ होइन, मुक्ति चाहिँ एउटा मुक्तिलाई लिएर लेखिएको कुराहरू चाहिँ हामी देख्दछौँ होइन। एउटा चाहिँ नयाँ स्थान जुन जब हामी मुक्ति पाउँछौँ हामी चाहिँ नयाँ पहिचान नयाँ हाम्रो चाहिँ स्थान नयाँ हामी हाम्रो नागरिक चाहिँ हुँदछौँ जुन चाहिँ येशु क्रिस्टमा हुन्छ होइन। हाम्रो स्थान हाम्रो पोजिसन भनेको चाहिँ येशु क्रिस्टमा हुन्छ, हाम्रो नयाँ स्थान चाहिँ हाम्रो परमेश्वरको अगाडि येशु क्रिस्टसँग हुन्छ भन्ने कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। यो चाहिँ हामी रोमीको 5-8 अध्यायसम्म पनि हामीले यो कुराहरू भनिराखेको कुराहरू देख्दछौँ होइन। विशेष गरी पावलले चाहिँ यो कुरालाई चाहिँ यहाँ यो तरिकाले पनि भन्यो, हाम्रो पहिचान चाहिँ येशु क्रिस्टमा चाहिँ हामी चाहिँ येशु क्रिस्टसँग मरेका गाडिएका र बौरी उठेको कुरा पनि चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरालाई पनि चाहिँ यहाँनिर भयो त्यो कुरालाई बुझाइराखेको कुरा पनि हामीले यहाँनिर देख्दछौँ होइन। अनि यो कुरालाई चाहिँ एफिसी 2:4 र कलसीको 3 पनि हेऱ्यौँ भने चाहिँ देख्दछौँ होइन। अनि हामीले चाहिँ जब हामी विश्वासी हुन्छौँ, जब हामी चाहिँ येशु क्रिस्टसँग हामी मारिन्छौँ गाडिन्छौँ र बौरी उठ्छौँ र अनन्त हाम्रो नयाँ जीवन हुन्छ नयाँ स्थान हुन्छ होइन, तब चाहिँ हाम्रो चाहिँ सोच मात्रै होइन तर हाम्रो चाहिँ सम्पूर्ण कुराहरू बद्लिन्छ, हाम्रो आफ्नो नागरिकता नै बद्लिन्छ होइन। हामी चाहिँ अब चाहिँ स्वर्गीयको नागरिक हुन्छौँ होइन। हामी चाहिँ हाम्रो सोच र हाम्रो चाहिँ भनौँ आत्मिकी कुरा र नैतिकता कुरा भन्दा पनि हाम्रो चाहिँ अरू कुराहरू जस्तै हाम्रो चाहिँ सम्पूर्ण कुरा जुन चाहिँ हामी चाहिँ नयाँ मानिस भएर चाहिँ नयाँ नागरिक पाएको चाहिँ हामी व्यक्तिहरू चाहिँ हुँदछौँ होइन। हामी चाहिँ यसको उदाहरणहरू देख्यौँ भने लाजरसको कुराहरू देख्दछौँ होइन, जसरी चाहिँ यो हामी चाहिँ हेऱ्यौँ भने चाहिँ लाजरसको कुराहरू जुन चाहिँ येशु क्रिस्टले चाहिँ उसलाई चाहिँ होइन फेरि उसलाई चाहिँ जो चाहिँ गाडिएको थियो 4 होइन उसलाई चाहिँ फेरि जीवन दिएको कुराहरू चाहिँ हामीले त्यसको उदाहरणमा चाहिँ देख्दछौँ। अनि लाजरसलाई पनि होइन उसको चाहिँ चिहानको कपडा खोलेर उसले चाहिँ अनुग्रहको होइन अब चाहिँ जिउँदो कपडा भनौँ न यो अनुग्रहको कपडा चाहिँ वस्त्र चाहिँ लगाएको कुराहरू चाहिँ हामीले त्यहाँ देख्दछौँ होइन। त्यही भएर लाजरस चाहिँ अब चाहिँ मरेको होइन होइन, ऊ चाहिँ जिउँदो उसले चाहिँ जुन चाहिँ चिहानको लुगा लगाइराखेको थियो होइन, अब चाहिँ उसले चाहिँ नयाँ वस्त्र चाहिँ लगाएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। उसले चाहिँ नयाँ जीवन पाएको कुराहरू चाहिँ देख्दछौँ होइन। पावलको यही कुरालाई चाहिँ एउटा उदाहरण स्वरूप चाहिँ यहाँनिर बौरी मारिनु गाडिनु बौरी उठ्नुलाई चाहिँ यसरी चाहिँ उसले चाहिँ हामी चाहिँ हाम्रो स्थानलाई चाहिँ त्यसरी चाहिँ दिइराखेको कुराहरू चाहिँ देख्दछौँ होइन। त्यही भएर हामी जो चाहिँ विश्वासीहरू छौँ हामी चाहिँ अब चाहिँ त्यो पापको चाहिँ पापमा चाहिँ छैनौँ होइन, अब चाहिँ हामी चाहिँ नयाँ सृष्टि येशु क्रिस्टमा नयाँ सृष्टि भएको छौँ होइन। अनि त्यही भएर चाहिँ यहाँनिर हामीले चाहिँ हाम्रो चाहिँ पुरानो जुन चाहिँ पापको वस्त्र या भनौँ न जुन चाहिँ चियामा गाडी मारिँदाखेरि लगाइने वस्त्र चाहिँ हामीले चाहिँ त्यो खोल्नु चाहिँ आवश्यक छ होइन। यो चाहिँ हामी कसरी गर्न सक्दछौँ चाहिँ होइन, एफिसी 4:23 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामीले चाहिँ देख्दछौँ होइन। हामी चाहिँ कसरी चाहिँ हामी नयाँ जीवन नयाँ वस्त्र कसरी लगाउनु पर्छ र तिनीहरू मनको आत्मामा नयाँ हुँदै जाओ भनेर भनेको छ होइन। मनको आत्मा चाहिँ हामीले नयाँ बनाउन चाहिँ आवश्यक छ होइन, हाम्रो मनको आत्मा चाहिँ नयाँ बनाउन आवश्यक छ। अनि अर्को कुरा हेऱ्यो भने चाहिँ जसरी चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ शारीरिक रूपमा चाहिँ हामीले चाहिँ जसरी चाहिँ हाम्रो भनौँ हामी जे खान्छौँ त्यसरी नै हाम्रो शरीर डेभलप हुन्छ भने जस्तै नै आत्मिक रूपमा पनि हामीले चाहिँ जे कुराहरू चाहिँ हामीले चाहिँ हामीले चाहिँ लिन्छौँ आत्मिकताको रूपमा आत्मिक रूपमा त्यही अनुसारले चाहिँ हाम्रो आत्मिकता चाहिँ डेभलप हुन्छ होइन। आत्मिकतामा हामी परिपक्व हुन्छौँ भन्ने कुराहरू चाहिँ लेखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। त्यही भएर चाहिँ हामी विश्वासीहरू चाहिँ आत्मिकतामा चाहिँ बलियो हुनलाई चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ वचनमा चाहिँ अडिग रहने त्यही भएर दैनिक रूपमा चाहिँ हामीले परमेश्वरको वचनहरू हेर्ने होइन प्रार्थना गर्ने होइन
र येशु ख्रीष्टमा चाहिँ संगति गर्ने कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। अनि यो चाहिँ त्यसपछि चाहिँ हामीले चार अध्यायको अरू पदहरू हेऱ्यौँ भने चाहिँ 25 हेऱ्यौँ भने चाहिँ यहाँ पावलले विभिन्न के अरे पापको कुराहरूलाई पापलाई पनि उसले उल्लेख गरेको कुराहरू जो झुटो बोल्ने होइन अनि त्यसपछि चोरीको कुराहरू इत्यादि कुराहरू त्यहाँनिर लेखेको कुराहरू जो देख्दछौँ होइन जसद्वारा चाहिँ हामी सबै डिटेलमा जाँदैनौँ जसद्वारा चाहिँ हामी चाहिँ पवित्र आत्मालाई दुखी पार्छौँ होइन यो यो पापहरूले गर्दाखेरि हामी परमेश्वर जो चाहिँ येशु ख्रीष्ट परमेश्वर जो चाहिँ पिता हुनुहुन्छ उहाँलाई दुखी पार्छौँ होइन अनि येशु ख्रीष्ट जो चाहिँ छोरा हुनुहुन्छ होइन त्यो चाहिँ उहाँलाई पनि हामीले चाहिँ दुखी पार्दछौँ यिनीहरूले गर्दाखेरि यो पापहरूले गर्दाखेरि भन्ने कुरा चाहिँ पावलले चाहिँ एफसीको मण्डलीलाई भनिराखेको कुराहरू देख्छन्। हामीले डिटेललाई भन्दा पनि हजुरहरूले यो पढ्नु सक्नुहुन्छ होइन। अनि चार अध्याय चाहिँ यसरी हामीले हेऱ्यौँ भने चाहिँ सिन्छौँ। पाँच अध्याय चाहिँ विशेष गरी चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ देखा सिकी होइन हाम्रो पिता जो चाहिँ परमेश्वर हुन्छ उहाँको चाहिँ देखा सिकी गर्नुपर्ने भनेर चाहिँ गर्नुपर्छ भन्ने कुराहरूले चाहिँ हामीले चाहिँ एफिसी पाँच अध्यायको चाहिँ हामीले पहिलो पदमा पढौँ भने पनि देख्दछौँ होइन। यसकारण तिनीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरका देखा सिकी गर्नेहरू हो भनेर लेखेको छ होइन। अङ्ग्रेजी बाइबलमा चाहिँ फलोस लेखेको छ होइन, तर त्यसलाई हामीले ट्रान्सलेट गर्यो भने ग्रिकमा होइन हामीले त्यसलाई चाहिँ ट्रान्सलेट गऱ्यौँ भने चाहिँ त्यसको चाहिँ अर्थ चाहिँ मिमिक हो, जसको अर्थ चाहिँ देखा सिकिन जुन चाहिँ नेपाली बाइबलमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ देख्दछौँ। त्यही भएर हामी चाहिँ परमेश्वरको चाहिँ देखा सिकी गर्ने चाहिँ हामी व्यक्तिहरू जो चाहिँ विश्वासीहरू होइन। अनि हामीले हेऱ्यौँ भने जुन चाहिँ छोराछोरी हाम्रो दैनिक जीवनमा पनि जो मान्छेले सिक्छन् जो चाहिँ हाम्रो भनौँ छोराछोरी जो चाहिँ बच्चाहरू हुन्छ उनीहरूले पनि देखेर या कसैलाई कसैलाई देखेर चाहिँ उनीहरूले सिक्ने गर्दछन्। जस्तै हामीले स्कुलतिर हेऱ्यौँ भने धेरै कुराहरू हेऱ्यौँ भने त्यो पनि हामी पनि चाहिँ परमेश्वरको छोराछोरी हौँ। त्यही भएर हामीले पनि आफ्नो पिता जो चाहिँ परमेश्वर हुनुहुन्छ उहाँको चाहिँ देखा सिकी गर्नु चाहिँ आवश्यक छ होइन। अनि तिनवटा उपदेशहरू जुन चाहिँ यहाँनिर पावलले चाहिँ एफिसीको पाँच अध्यायमा लेखेको कुराहरू होइन, जुन चाहिँ हामीले योनाको पहिलो योनाको पुस्तकमा पनि चाहिँ हामीले पाउँदछौँ होइन। जसरी चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ होइन, त्यही भएर होइन यस कारण त्यही भएर चाहिँ हामी चाहिँ प्रेममा चाहिँ हिँड्न आवश्यक छ होइन। एफिसी पाँचको एकदेखि दुईसम्म हेऱ्यौँ भने होइन परमेश्वर प्रेम हुनुहुन्छ, पहिलो योना चारको आठमा हेऱ्यौँ भने होइन, त्यही भएर हामी प्रेममा हिँड्न पर्दछ होइन। त्यही भएर हामी चाहिँ विश्वासको प्रेममा हिँड्दछौँ होइन। अर्को हेऱ्यौँ भने चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ होइन, पहिलो योना एकको पाँचलाई। त्यही भएर चाहिँ हामी चाहिँ परमेश्वरको ज्योतिमा हिँड्न चाहिँ आवश्यक छ होइन। हामीले चाहिँ यो हाम्रो यो चाहिँ एउटा विश्वासीले हिँड्न पर्ने कसरी हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ होइन। अर्को पहिले एउटा पाँचको छमा हेऱ्यो भने परमेश्वर सत्य हुनुहुन्छ होइन, सत्यतामा हुनुहुन्छ होइन परमेश्वर। त्यही भएर हामी चाहिँ ज्ञानमा हिँड्न आवश्यक छ होइन। एफिसी पाँच 15-17 हेऱ्यौँ भने चाहिँ हामीले देख्दछौँ होइन। यो तिनवटा कुराहरूलाई चाहिँ हामीले चाहिँ पाँच अध्यायमा हेऱ्यौँ भने चाहिँ हामीले 14-17 पदसम्म हेऱ्यो भने चाहिँ यो कुराहरू चाहिँ देख्दछौँ होइन। प्रेममा हिँड्नुपर्ने होइन, अनि त्यसपछि ज्योतिमा हिँड्नुपर्ने, अनि त्यसपछि चाहिँ ज्ञानमा हिँड्नुपर्ने होइन, बुद्धिमा हिँड्ने भन्नु न, जुन चाहिँ हामीले नेपाली बाइबलमा हेऱ्यौँ भने पनि टाइटलमै देख्छौँ होइन, प्रेममा ज्योतिमा र बुद्धिमा हिँड भनेर चाहिँ त्यहाँनिर त्यो टिभीएसको बाइबलमा लेखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। पहिले हामीले 1-2 हेऱ्यौँ भने प्रेममा हिँड्नुपर्ने कुरा देख्दछौँ भने, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरका देखा सिकी गर्नेहरू हौ, जुन चाहिँ हामीले यो कुरा हेऱ्यौँ होइन, र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वरका अर्पण गर्नुभयो भनेर लेखेका छन् होइन। अनि यहाँनिर हामी यहाँ हेऱ्यौँ भने चाहिँ किन चाहिँ हामी चाहिँ पावरले चाहिन्छ, किन चाहिँ हामी विश्वासीहरू चाहिँ प्रेममा हिँड्नुपर्ने आवश्यक छ होइन। पहिला हामी किन हेर्छौँ भने किनभने चाहिँ हामी परमेश्वरको छोराछोरी हो होइन। सिम्पल कुरा चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वरको छोराछोरी हौँ, हामी चाहिँ परमेश्वरको छोराछोरी मात्रै नभए हामी परमेश्वरको प्रिय छोराछोरीहरू हौँ होइन। त्यही भएर चाहिँ हामी चाहिँ प्रेममा हिँड्नुपर्ने आवश्यक छ, जसरी चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ होइन, त्यसरी अब उहाँको छोराछोरी हौँ, हामी प्रिय छोराछोरी हौँ। त्यही भएर हामी पनि प्रेममा हिँड्न चाहिँ आवश्यक छ होइन। अनि कि अनि अर्को कुरा हेऱ्यौँ भने हामी किन चाहिँ हिँड्नु, किनभने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ एकदम भनौँ न, उहाँले चाहिँ हामीलाई चाहिँ एकदम मूल्य तिरेर चाहिँ हामीलाई चाहिँ किन्नु भएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। क्रुसमा चाहिँ येशु ख्रीष्टले चाहिँ उहाँको एकदम महत्त्व होइन, एकदमै मूल्यवान मूल्य तिरेर चाहिँ हामीलाई चाहिँ पापबाट चाहिँ
हामीले किन्नु भएको कुराहरू चाहिँ देख्दछौँ है। त्यही भएर चाहिँ हामी चाहिँ परमेश्वर प्रेममा हिँड्न चाहिँ आवश्यक छ, जसरी चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ होइन। पावलले चाहिँ प्रेम यो सुरुमा चाहिँ प्रेमको कुरा प्रेम भनौँ न प्रेमको कुरा किन गरिराखेका छौँ, हामी चाहिँ प्रेममा हिँड्न पनि आवश्यकको कुरा किन गरिरहेको छौँ भने चाहिँ यो चाहिँ एउटा विश्वासी जीवन भनौँ, एउटा विश्वासी जीवनको एउटा सबभन्दा महत्त्वपूर्ण र सबभन्दा बेसिक एउटा फन्डामेन्टल कुरा आयो होइन, जुन चाहिँ हामीले चाहिँ दैनिक रूपमा चाहिँ हामीले देख्दछौँ होइन। यदि हामी प्रेममा हिँड्यौँ भने होइन हामीले चाहिँ परमेश्वरको चाहिँ आज्ञालाई इन्कार गरेका हुँदैनौँ होइन, हामी चाहिँ यदि प्रेममा हिँड्यौँ भने परमेश्वरको आज्ञा मानिराखेका हुन्छौँ होइन। न त हामी अरू विश्वासी दाजुलाई या अरूलाई चाहिँ कुनै चोट पुऱ्याइराखेका हुन्छौँ यदि हामी चाहिँ प्रेममा हिँड्यौँ भने होइन। अनि हामी रोमी 13:8 हेऱ्यौँ भने पनि होइन, जसमा प्रेम हुन्छ उसले चाहिँ व्यवस्था चाहिँ पूर्ण गरेको हुन्छ, व्यवस्था चाहिँ पुरा गरेको कुराहरू चाहिँ यहाँ रोमीको 13:8 हेऱ्यौँ भने चाहिँ देख्दछौँ होइन। अनि यो हाम्रो प्रेम चाहिँ जब हामी विश्वासी हुन्छ, विश्वास गर्छौँ परमेश्वरलाई, हाम्रो प्रेम चाहिँ पवित्र आत्माद्वारा चाहिँ हाम्रो हृदयमा चाहिँ राखिदिनुहुन्छ होइन। अनि रोमी 5:5 हेऱ्यौँ भने देख्दछौँ, त्यही भएर चाहिँ हामी चाहिँ प्रेममा हिँड्न विश्वासी भइसकेपछि आफ्नो दैनिकी जीवन जुन चाहिँ एउटा बेसिक कुराहरू जुन चाहिँ हामीले चाहिँ परमेश्वरको एउटा आज्ञा परमेश्वर एकअर्कालाई प्रेम गर्नुपर्ने होइन, एकअर्कालाई हामी चाहिँ प्रेम गर्छौँ जब विश्वासी हुन्छ, एकअर्कालाई हामी चोट पुऱ्याउँदैनौँ होइन, अनि परमेश्वरको आज्ञा पनि पालना भइराखेको हुन्छ। त्यही भएर हामी चाहिँ विश्वासी भइसकेपछि चाहिँ प्रेममा हिँड्न चाहिँ आवश्यक छ होइन। हामीले 1-2 हेऱ्यौँ भने त्यो कुरा देख्छौँ भने चाहिँ अर्को 3-14 हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ ज्योतिमा हिँड्न पर्ने कुरा देख्दछौँ होइन। 3-14 हेऱ्यौँ भने परमेश्वर ज्योति हुनुहुन्छ होइन, त्यही भएर चाहिँ हामी चाहिँ परमेश्वरको होइन भने चाहिँ हामी चाहिँ परमेश्वरको देखा सिकी गर्न चाहिँ आवश्यक छ या परमेश्वरको देखा सिकी गर्नुपर्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ ज्योतिमा चाहिँ हिँड्न आवश्यक छ होइन। अब चाहिँ हामी चाहिँ किन हामी ज्योतिमा हिँड्दैन भने के हुन्छ, हामी अन्धकारमा हिँडेको हुन्छौँ होइन। हामी चाहिँ अन्धकार जुन चाहिँ पाप होइन त्यहाँबाट चाहिँ हामी निकाल लिएर चाहिँ हामीले चाहिँ ज्योतिमा आएका हौँ होइन, ज्योतिमा आएका। त्यही भएर चाहिँ हामी चाहिँ ज्योतिमा हिँड्न आवश्यक छ होइन। र यहाँ पावलले चाहिँ 3 कुराहरू चाहिँ यहाँ भनेको कुराहरू चाहिँ देख्दछौँ होइन। हामी चाहिँ यो पदहरूमा हेऱ्यौँ भने किन चाहिँ हामी चाहिँ ज्योतिको छोराछोरी हौँ, जुन चाहिँ परमेश्वर ज्योति हुन्छ र हामी चाहिँ ज्योतिको छोराछोरी हौँ, किन हामीले चाहिँ हामी चाहिँ किन चाहिँ हिँड्नुपर्छ ज्योतिमा भन्ने कुराहरू चाहिँ किनभने चाहिँ पहिलो चाहिँ हामी चाहिँ सन्त हौँ होइन। सन्त भनेको चाहिँ छुट्टाइएका होइन, केहीबाट अलग पारिएको होइन, जुन चाहिँ हामी विश्वासीको हो होइन। हामी चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ अब चाहिँ हामी यो संसारको अन्धकारमा छौँ भने हामी अन्धकारबाट छुट्टाइएर ज्योतिमा राखेका छौँ होइन। हामी अन्धकार जुन चाहिँ पापबाट निकालेर परमेश्वरमा राखेका छौँ। त्यही भएर चाहिँ हामी चाहिँ ज्योतिमा हिँड्न आवश्यक छ। हामी चाहिँ सन्त हौँ, हामी चाहिँ विश्वासी हौँ। हामी चाहिँ त्यसको हामीले हेऱ्यौँ भने चाहिँ कि सन्तको हामीले चाहिँ त्यो ग्रिकमा ट्रान्सलेट गरेर हेऱ्यौँ भने चाहिँ छुट्टाइएर अलग पारिएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। पहिलो पत्रुस 2:9 हेऱ्यौँ भने पनि देख्दछौँ होइन, हामी चाहिँ अन्धकारबाट हटाइएर ज्योतिमा ल्याइएको हौँ भनेर यहाँ भनेको कुराहरू चाहिँ देख्दछौँ। त्यसपछि हामीले यहाँ 2-3 पढ्दै गयौँ भने यहाँनिर हामीले चाहिँ पावलले यहाँ 2-3 पापको उहरू लेखेको कुराहरू चाहिँ हामीले देख्दछौँ। हामी यहाँ 3 चाहिँ पढ 4:3 पढौँ होइन। तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिनीहरूको बिचमा व्यभिचार सबै अशुद्धता वा लोभका नामसम्म पनि नलियोस् भनेर भनेको छ नि। यहाँ हामीले यहाँ 2 पापको कुराहरू गरेको देख्छौँ, व्यभिचार र एउटा व्यभिचार अशुद्धता र अनि हामीले हेर्नु चाहिँ लोभको कुराहरू चाहिँ यहाँ गरेको देख्दछौँ। जुन चाहिँ पावको समयमा होइन व्यभिचारलाई लिएर चाहिँ त्यो भनौँ न हामीले विभिन्न यो पावको पत्रहरूको जब चाहिँ त्यो सहको हामी इन्ट्रोडक्सन परिचयमा हेर्दाखेरि हामी पढ्दथ्यौँ होइन, कति चाहिँ हरेक सहरहरू चाहिँ त्यो व्यभिचारहरूमा चाहिँ एकदमै प्रख्यात होइन, एकदमै भनौँ न त्यो सहरहरू थियो भने चाहिँ पावको समय त्यस्तो हुन्थ्यो। जुन चाहिँ अब अहिलेको समयमा पनि हेऱ्यौँ भने चाहिँ जुन चाहिँ व्यभिचारलाई लिएर चाहिँ अहिले पनि उत्तिकै नै मान्छेले यो पापलाई चाहिँ प्र्याक्टिसमा होइन कि गरिराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। अनि पावले अब लोभ भन्ने कुरो लोभको कुरा पनि गरेका छैन, जुन चाहिँ अलिकति अलग छ जुन चाहिँ भनौँ न व्यभिचारहरू भयो। तर यो 2 पापहरू चाहिँ हामीलाई चाहिँ मानिसको भनौँ न आफूसँग नभएर या भनौँ न आफ्नो इच्छालाई पुरा गर्न चाहिँ खोजेर या भनौँ पुरा गर्नलाई चाहिँ आफ्नो शारीरिक इच्छालाई पूजा पुरा के अरे पुरा गर्नलाई चाहिँ यो पाप गरिने गर्दछ होइन। यो चाहिँ हाम्रो चाहिँ
जुन चाहिँ पार्टी स्वभावबाट चाहिँ आइराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. दुइटै पापले भनौँ न त व्यभिचार र लोभले गर्दा चाहिँ जुन चाहिँ आफ्नो इच्छा होइन आफ्नो जुन चाहिँ भएको इच्छा शारीरिक इच्छालाई चाहिँ मेटाउनको लागि चाहिँ गरिने पाप हो होइन. दुइटै लोभ र यो चाहिँ हामीले चाहिँ कुन भन्छ व्यभिचार जुन चाहिँ यहाँ पावरले चाहिँ मेन्सन गरेको यो दुइटा पापको कुराहरू हामीले हेर्यौँ भने देख्दछौँ. अनि यो पावर त्यही भनेको छ यो कुनै पनि पापको चाहिँ अलिकति पनि नभएर होइन हामीले यहाँ अन्तिम खण्डमा पढ्यौँ भने देख्दछौँ होइन लोभको नामसम्म पनि नलिओस् होइन. यहाँ हेऱ्यो भने चाहिँ नामसम्म पनि नलिओस् होइन. अलिकति पनि होइन अङ्ग्रेजीमा पढ्यो भने चाहिँ अलिकति सानो अलिकति त्यस्तो सोच्दा पनि नसोच भन्ने कुराहरू चाहिँ यहाँ गरेको देख्दछौँ. पाँचको चारमा हेऱ्यौँ भने चाहिँ अर्को यहाँ पावलले चाहिँ अर्को पापको कुरा गरेको देख्छौँ जुन चाहिँ हाम्रो चाहिँ मुखबाट आउने पाप होइन जुन चाहिँ भनौँ न जिब्रोबाट आउने पापको लागि भनेर चाहिँ लेखिएको कुराहरू देख्दछौँ होइन. हाम्रो मुखबाट या जिब्रोबाट हाम्रो जीव आउँदछ त्यो पनि चाहिँ हाम्रो हृदयको कुरा चाहिँ आउँदछ होइन. यो चाहिँ यत्तिकै मुखले मात्रै गरेको हुँदैन त्यो चाहिँ भित्रीबाट जुन चाहिँ हृदयबाट गरेको चाहिँ हुँदछ होइन. अनि हाम्रो त्यो मानिसको चरित्र हामीले हेऱ्यौँ भने भनौँ न हामी दुइटै कुराबाट थाहा पाउँछ होइन कि भावुक रूपले कि ऊ रोदछ कि ऊ हाँस्दै या खुसी हुँदछ होइन. दुइटा कुराबाट हेऱ्यौँ भने हामीले देख्दछौँ होइन जुन कुरा चाहिँ हुन्छ. यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यही चार पदमा हेऱ्यौँ भने चाहिँ यहाँ पढ्यौँ भने हामी देख्छौँ होइन. न त फोहोर कुरा न त मूर्खतापूर्ण बातचित न त ठट्टा दिल कि यी सुहाउने कुराहरू होइनन् तर बरु धन्यवाद नै चढाइयोस्. यहाँ दुइटा कुरा हामीले हेऱ्यौँ भने चाहिँ देख्छौँ. एउटा चाहिँ फोहोर कुरा जुन चाहिँ हाम्रो जीवनबाट आउने कुराहरू भयो होइन जुन चाहिँ हृदयकै कुरा हो त्यो पनि. र अर्को कुरा भनेको चाहिँ यहाँनिर हामीले पावलले भनेको कुरा हेऱ्यौँ भने चाहिँ यहाँनिर मूर्खताका कुराहरूलाई भनेर देखेको छ. मूर्खताको कुरा भनेको चाहिँ हामीले यत्तिकै भनौँ मुखमा आएको कुरा या भनौँ जे पनि बोलिदिएको कुराहरू नभएर चाहिँ यो चाहिँ मूर्खता भनेको चाहिँ जुन पनि कुरा हुनसक्छ जुन चाहिँ परमेश्वरको प्रेजेन्स या परमेश्वरको भनौँ न परमेश्वरलाई चाहिँ परमेश्वरको चाहिँ त्यहाँ महिमा नभइराखेको कुराहरू सबैलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा सेन्सलेस होइन कुनै पनि त्यसले चाहिँ हामीलाई चाहिँ वृद्धि नगर्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मूर्खताको कुराहरूको रूपमा चाहिँ लेख्दछौँ होइन. हामीले चाहिँ यत्तिकै हेऱ्यौँ भने मूर्खताको कुरा जसले जे पनि बोलिदिँदाखेरि चाहिँ मूर्खता लाग्छ होइन. तर त्योभन्दा पनि मूर्खताको कुरा चाहिँ यहाँ बाइबल विषयमा हेऱ्यौँ भने चाहिँ जसले चाहिँ भनौँ न जसले चाहिँ त्यो कुरा सुनिराखेको हुन्छ उसको चाहिँ परमेश्वरप्रति या भनौँ परमेश्वरमा चाहिँ उसलाई चाहिँ वृद्धि नहुने या कुनै पनि अनुग्रह सेवाकाई नभएको बेला भयो भने चाहिँ त्यो कुरा हामी सबैलाई चाहिँ हामीले चाहिँ मूर्खताको रूपमा चाहिँ हामीले चाहिँ त्यो कुरालाई लिन सक्छौँ होइन. मूर्खता हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने चाहिँ त्यो कुराहरूले चाहिँ बुझ्दछौँ. अनि हामीले हेऱ्यौँ भने चाहिँ पहिलो चाहिँ हामी चाहिँ सन्त हुन् त्यही भएर चाहिँ हामीले चाहिँ ज्योतिमा हिँड्नु पर्छ होइन. अरू दुईवटा कुराहरू हेऱ्यौँ भने चाहिँ हामी चाहिँ पाँचदेखि छ हेऱ्यौँ भने चाहिँ हामी चाहिँ राजा कहिलेका हौँ होइन. हामी चाहिँ राजा हौँ भनेर त्यहाँनिर हेऱ्यौँ भने चाहिँ पाँच र छमा पढ्यौँ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर देख्दछौँ होइन. अनि यहाँ पाँचमा पढ्यौँ भने जो पनि चाहिँ पापमा हुन्छ उनीहरूले चाहिँ होइन स्वर्गीय पैतृक सम्पत्तिको हकमा पाँचको एक्काइसमा पढ्यौँ भने देख्छौँ होइन. हामी जब चाहिँ गलाती पाँचको एक्काइसमा हेऱ्यौँ भने पनि देख्छौँ होइन. के जुन जब चाहिँ हामी के भन्छ पापमा जिउँदैछौँ तब चाहिँ हामी चाहिँ पैतृक सम्पत्तिको चाहिँ हकवाला हुने छैनौँ भनेर चाहिँ हामीले यहाँनिर लेखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. अनि यहाँनिर पावको दिनहरूमा पनि विभिन्न कुरा जब चाहिँ त्यहाँ अरू भनौँ न झुटा भनौँ क्रिस्चियनहरू पनि थिए जहाँ चाहिँ उनीहरूले चाहिँ पापलाई चाहिँ असल तरिकाले डिफाइन गरेका थिए होइन. जुन चाहिँ आफूले सजिलो हुने हिसाबले चाहिँ तिमी पाप गरे पनि तिमी असल तरिकाले जीवन बिताउन सक्छ भन्ने कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ डिफाइन गरेको थिएन. त्यसरी चाहिँ परिभाषा के त्यसरी व्याख्या गरेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. अनि हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ पाप चाहिँ जुन चाहिँ विश्वासीकोमा हुने र पाप चाहिँ अविश्वासीकोमा हुने चाहिँ फरक हो होइन. अब हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ हामीले विश्वासीले गर्ने पाप हेऱ्यौँ भने चाहिँ त्यो पनि खराब हो होइन. हामीलाई थाहा छ परमेश्वरले सबै पापहरू न्याय गर्नुभएको छ होइन. त्यही पनि चाहिँ उहाँलाई झन् दुखी तुल्याउँछ जब चाहिँ एउटा विश्वासीले चाहिँ हामीले पाप गरेको कुराहरू चाहिँ आफ्नो छोराले होइन परमेश्वरले आफ्नो छोराले गरे विश्वासी भइसकेपछि उहाँको छोराले गरेको पापहरूमा चाहिँ यो चाहिँ झनै दुखित उहाँलाई तुलाउँदछ होइन. अनि त्यही भएर चाहिँ विश्वासीहरू जो चाहिँ इसाई विश्वासीहरू चाहिँ हामी चाहिँ पाप
हामी चाहिँ पापै नगर्ने भन्दा पनि हामीले चाहिँ कम पाप चाहिँ हाम्रो चाहिँ भन्न कम भइराखेको चाहिँ कुराहरू चाहिँ देख्दैछौँ होइन. हामी पापी पाप त हामीले गर्छौँ, हाम्रो पाप सबै क्षमा भएको छ होइन. त्यही पनि हामी चाहिँ पाप नगर्नु नगर्ने भन्ने चाहिँ होइन, तर कम मात्रामा चाहिँ हाम्रो चाहिँ भएको चाहिँ हुन्छ होइन. अनि हामी चाहिँ त्यही भएर चाहिँ यहाँ चाहिँ विश्वासीहरू चाहिँ जुन चाहिँ हामीले पढ्दै गयौँ भने चाहिँ राजाको रूपमा जुन चाहिँ हामीले परमेश्वरको राज्यमा राज गर्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ यहाँ पावलले लेखेका कुराहरू चाहिँ हामी देख्दछौँ होइन. अनि अर्को कुरा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ हामी चाहिँ ज्योति हौँ भनेर 7-14 हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ देख्दछौँ. जुन चाहिँ अहिले पनि हामीले धेरै कुराहरू गरिसक्यौँ भने जब चाहिँ हामी चाहिँ अन्धकारबाट निकालिएर चाहिँ हामी ज्योतिमा ल्याएका हौँ भने हामी आफै नै अन्धकारमा थियौँ होइन. हामी आफै नै अन्धकार हौँ होइन. र हामी चाहिँ सबै अन्धकारबाट जब अन्धकारमा चाहिँ जब ज्योति आएको छ र हामी चाहिँ परमेश्वरको छोराछोरी भएका छौँ र हामीमा चाहिँ अब ज्योति छौँ. त्यही भएर हामी चाहिँ ज्योति हौँ होइन. यहाँनिर त्यही भन्छ त्यही भएर हामी चाहिँ ए परमेश्वर जो चाहिँ ज्योति हुनुहुन्छ उहाँको छोराछोरी हौँ होइन. हामी त्यही भएर चाहिँ परमेश्वरको ज्योति चाहिँ हाम्रो जीवन दैनिक जीवनमा चाहिँ ए प्रकट भइराखेको कुराहरू चाहिँ देख्दछौँ होइन. हाम्रो चाहिँ हरेक चरित्र हाम्रो हरेक व्यवहारबाट चाहिँ हामीले चाहिँ यो संसारको अन्धकारमा चाहिँ हामीले लिएर आउँछौँ होइन जहिले पनि. जसरी परमेश्वरको ज्योतिले चाहिँ होइन जो चाहिँ हराएका हुन्छन् जो चाहिँ अन्धकारमा छन् त्यहाँ चाहिँ ज्योति लिएर आएर चाहिँ उनीहरू चाहिँ परमेश्वरमा आउँदै गर्छन्. त्यसरी नै चाहिँ ए जो चाहिँ अविश्वासी छन् होइन, जो चाहिँ सैतानबाट चाहिँ अन्धो भएका छन् र सैतान पापबाट अन्धो भएको कुराहरू चाहिँ छन् होइन, उनीहरूलाई चाहिँ हामी जो चाहिँ विश्वासीहरू छन् होइन, जोसँग चाहिँ ज्योति छ होइन, त्यो चाहिँ अन्धकार भएको ठाउँमा चाहिँ हामी चाहिँ गएर त्यहाँ चाहिँ ज्योति प्रकट गर्न चाहिँ आवश्यक छ होइन. त्यही भएर हामीद्वारा त्यो चाहिँ विश्वासीद्वारा त्यो अन्धकार त्यो पापमा चाहिँ हामीले चाहिँ ए हामी चाहिँ त्यहाँ चाहिँ ज्योति पुर्याउन सक्छौँ होइन. जसरी चाहिँ हामी चाहिँ हाम्रो व्यवहार हामीले जसरी हामीले विश्वासी जीवन हामी इसाई जीवन हामीले बिताउँदछौँ होइन, बाइबलमा वचनमा रहेर होइन पवित्रात्मकबाट डोराइएर त्यसरी नै हामीले चाहिँ ज्योति चाहिँ हामीले चाहिँ फैलाउँदछौँ होइन. जस्तै हाम्रो स्वभाव हामीले गर्ने कार्यहरू हामीले गर्ने व्यवहारहरू होइन अरूलाई प्रति लिएर जुन चाहिँ हामीबाट निस्किन पर्ने पवित्रात्माको फलहरू होइन, त्यो हिसाबले नै हामी चाहिँ यो संसारमा चाहिँ ज्योति लिएर आउन सक्छौँ होइन. अब चाहिँ हामी चाहिँ पुरानो छैन हामी पुरानो अन्धकार छैन, हामीमा चाहिँ ज्योति छ, हामीमा चाहिँ पवित्र आत्मा छ, हामी चाहिँ पवित्र आत्माको फलहरू छ हामी विश्वासीमा होइन, जसद्वारा चाहिँ हामीले चाहिँ ज्योति लिएर आएर चाहिँ अरू जो चाहिँ हराएका छन् उनीहरूलाई चाहिँ मुक्ति दिलाउने होइन, मुक्तिमा उनीहरूलाई चाहिँ बचाउन सक्दछौँ होइन. अनि जब हामी मुक्ति पाउँछौँ यो चाहिँ नयाँ हाम्रो चाहिँ त्यसपछि हाम्रो नयाँ दिन सुरु हुन्छ होइन. त्यसपछि चाहिँ हाम्रो चाहिँ पहिलो पाइला हो. त्यसपछि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जब चाहिँ हामी ज्योतिमा हामी हिँड्दछौँ, हामी ज्योति भएर हिँड्दछौँ यो संसारमा, हामी चाहिँ त्यो संसारमा हामीले ज्योति पुर्याउने चाहिँ कार्यहरू चाहिँ हामी विश्वासीबाट चाहिँ परमेश्वरले गर्नुहुन्छ होइन. अनि हामीले अर्को हेऱ्यौँ भने चाहिँ हामी चाहिँ पहिले हेऱ्यौँ चाहिँ हामी चाहिँ होइन ज्योति के भन्छ. पहिलो चाहिँ हेर्नु हेऱ्यौँ चाहिँ प्रेममा हिँड्नुपर्छ. दोस्रो हेऱ्यौँ भने चाहिँ हामी चाहिँ ज्योतिमा हिँड्नुपर्छ भने चाहिँ हामी चाहिँ तेस्रो हेऱ्यौँ भने चाहिँ परमेश्वरको हामी चाहिँ ज्ञानमा हिँड्नुपर्ने कुराहरू चाहिँ बुद्धिमा हिँड्नुपर्ने कुरा चाहिँ हामी देख्दछौँ होइन. 15-17 हेऱ्यौँ भने चाहिँ हामी चाहिँ बुद्धिमा हिँड्नुपर्ने कुराहरू चाहिँ यहाँनिर देख्दछौँ. अनि हामीले पढ्दै यही 15-17 हेऱ्यौँ भने होइन, अनि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको कुराहरू देख्दछौँ होइन. परमेश्वरले हामीमा उद्देश्य हामीद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ उद्देश्य छ होइन. परमेश्वरको कार्य गर्ने त्यो कुराहरू चाहिँ लेखेको छ होइन. अनि यो संसार अहिले चाहिँ भनौँ न अहिले अन्धकार अहिले दुष्ट छ. यो संसार अहिले अन्धकार दुष्ट छ होइन, जहाँ चाहिँ हामी चाहिँ ए परमेश्वरले चुन्नु भएको बोलाउनु भएको छ र हामीले चाहिँ यहाँ यो संसारमा चाहिँ हामीले चाहिँ कार्य गर्नुपर्ने कुराहरूलाई लिएर चाहिँ भनिएको छ होइन. त्यो कुराहरूलाई लिएर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर हामीले चाहिँ के भन्छ ज्ञानमा हिँड्न आफ्नो बुद्धिमा हिँड्न होइन, आफ्नो बुद्धि समझलाई हिँड्न होइन. हामी विश्वासी भइसके हामीले मुक्ति पाइसकेपछि सबै कुरा हाम्रो दैनिक सबै कुराहरू चाहिँ सबै कुराहरू मिल्दैन यो संसारमा होइन. हाम्रो सबै व्यवहारहरू भनौँ न गर्ने कार्यहरू चाहिँ सबै त्यही नै रहन्छ होइन. हाम्रो चाहिँ परिवर्तन हुन्छ, हामी चाहिँ विश्वासमा हिँड्नुपर्छ, आत्मिकतामा बलियो हुनुपर्छ होइन.
त्यो अनुसारले चाहिँ हामीले चाहिँ हाम्रो बुद्धि हाम्रो समझ के हो भन्ने कुरा चाहिँ छुट्याउन चाहिँ आवश्यक छ होइन. त्यो चाहिँ परमेश्वरको ज्ञान चाहिँ हामीमा आउन चाहिँ आवश्यक छ होइन. त्यही भएर चाहिँ परमेश्वरले चाहिँ यहाँ बुद्धिमा हिँड होइन के किनभने तिम्रो उद्देश्य छ, तिम्रो आशा छ होइन भन्ने कुराहरूलाई चाहिँ यहाँ पावलले भनिराखेको कुराहरू चाहिँ देख्दछौँ होइन. हामीले चाहिँ यो तिनवटा कुरा चाहिँ हामीले पाँचको सत्रसम्म हेऱ्यौँ भने देख्दछौँ होइन. ज्योतिमा हिँड्न पर्ने, पहिले चाहिँ प्रेममा हिँड्न पर्ने, ज्योतिमा हिँड्न पर्ने र बुद्धिमा हिँड्न पर्ने होइन कुराहरू चाहिँ हामीले देख्दछौँ. त्यसपछि आयौँ भने चाहिँ हामीले चाहिँ अठारदेखि हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ हामीले अठारदेखि हेर्नु पर्खिनु. हाम्रो चाहिँ यो विशेष गरी चाहिँ घर या परिवारमा हुनपर्ने होइन के हो, एउटा घर भनेको के हो. घर भनेको हाम्रो चाहिँ भवन हुँदा पनि घर पनि एउटा चाहिँ परिवार जब चाहिँ एक हुन्छ होइन, त्यो चाहिँ हामी चाहिँ घरको रूपमा हेर्दैछौँ होइन. अनि हामीले चाहिँ विश्वासीकै घरमा, विश्वासीको घरमा या परिवारमा हेऱ्यौँ भने विभिन्न कुराहरू होइन. त्यहाँदेखि चाहिँ हामीले चाहिँ जब चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ हामीले चाहिँ आफ्नो घर या भनौँ आफ्नो परिवारमा चाहिँ हामी परमेश्वरलाई परमेश्वरको वचन छिन दिन्छौँ, तब चाहिँ होइन हामीले चाहिँ स्वर्गदूतलाई चाहिँ यहाँ चाहिँ गेस्ट होइन यहाँ चाहिँ त्यो चाहिँ हामीले चाहिँ वेलकम गरेका हुन्छौँ. र हामीले भनौँ हामी चाहिँ त्यहाँनिर परमेश्वरको उपस्थिति हुनेछ होइन, जब चाहिँ हामी परमेश्वरको वचनमा चाहिँ हामी रहन्छौँ. तर हामीले चाहिँ धेरै घरहरू हेऱ्यौँ भने या धेरै परिवारको हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले परमेश्वरको वचन या परमेश्वरले चाहिँ त्यहाँनिर परमेश्वरको उपस्थितिमा भनौँ परमेश्वरले त्यहाँनिर नचलाएको कुरा, किनभने उनीहरू चाहिँ वचनमा रहेर चाहिँ वृत्ति नभएको कुराहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो विश्वासी जीवन या परमेश्वरमा वचनमा रहेर चाहिँ उनीहरू वचनमा नहिँडेको कुराहरूले गर्दाखेरि चाहिँ हामीले विभिन्न अहिले त्यो कुराहरू चाहिँ देख्दछौँ होइन. जब चाहिँ अनि हामीले चाहिँ परमेश्वरको वचन चाहिँ छिर्न दिँदैनन् परिवारमा, तब घरमा भनौँ, तब चाहिँ त्यहाँनिर चाहिँ दुष्ट कुराहरूको चाहिँ को लागि चाहिँ हामीले चाहिँ बाटो खोल्दछौँ होइन. हामी धेरै धेरै भनौँ न वैवाहिक जीवनहरू हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ अन्तिममा गएर चाहिँ त्यो डिभोर्स होइन या के भन्छ बिछोडको कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ भइराखेको कुरा देख्छौँ. किनभने अहिलेको युगमा आएर होइन अहिलेको समयमा हामीले विवाह विछोड हुने कुराहरूलाई चाहिँ हामीले मानिसहरूले चाहिँ एकदमै सहज तरिकाले लिएका छन्, किनभने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचन परमेश्वरको कुराहरू चाहिँ यहाँ परमेश्वरमा चाहिँ सङ्गत परमेश्वरमा नहुर्किएको कुराहरू चाहिँ त्यहाँनिर देख्दछौँ होइन. कति चाहिँ भनौँ कति चाहिँ हामीले भनौँ यो पेपरकै रूपमा पनि चाहिँ डिभोर्स हुँदा गर्द देख्दछौँ होइन हामीले विवाह विछोड होइन. तर सँगै बसे तापनि कति चाहिँ भावनाको रूपमा पनि चाहिँ उनीहरू चाहिँ बिछोड भइसकेका हुन्छन् होइन. त्यहाँदेखि एउटा पेपरमा मात्रै गर्नु चाहिँ आवश्यक हुँदैन होइन. कहिले चाहिँ एउटा पति पत्नी चाहिँ सँगै बसे तापनि भनौँ न पेपरमा चाहिँ डिभोर्स नभए तापनि उनीहरू चाहिँ जब चाहिँ परमेश्वरको त्यहाँनिर वचन हुँदैन, परमेश्वरको सङ्गति हुँदैन, त्यहाँ चाहिँ पेपरमा मात्रै नभएको तर उनीहरूको चाहिँ एउटा भावना या पितृ रूपमा चाहिँ उनीहरू चाहिँ एकअर्कामा चाहिँ उनीहरूको बिछोड भएको जस्तो चाहिँ हुँदछ होइन. त्यही भएर चाहिँ परमेश्वरको वचन एउटा परिवारमा परमेश्वरलाई के भन्छ एउटा परिवारमा चाहिँ एकदमै आवश्यक छ होइन. अनि एउटा भनौँ न कवि भनौँ कविले पनि के लेखेका थिए भने चाहिँ एउटा घर भनेको चाहिँ एउटा चाहिँ स्वर्गको एउटा सानो स्वाद जस्तो हो भनेर चाहिँ लेखेका थिए कि. जुन चाहिँ एकदम एउटा भनौँ न एउटा महत्त्वपूर्ण कुरा, जब चाहिँ घरमा चाहिँ एउटा मानिसले एउटा आनन्द होइन एउटा परिवारमा रहेर जब जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ जब चाहिँ पवित्र आत्माद्वारा डोराइन्छन् होइन सबैजना सबै विश्वासीहरू जब त्यहाँ हुन्छ, जब विश्वासीको घरमा चाहिँ जब चाहिँ आनन्द हुन्छ त्यो चाहिँ एउटा स्वाद जस्तो चाहिँ हामीले त्यो स्वर्गको रूपमा चाहिँ एउटा कविले लेखेका कुरा हुन्छ होइन. तर त्यहाँनिर चाहिँ हामीले त्यही कुरा चाहिँ जब चाहिँ हामीले परमेश्वरलाई चाहिँ ए त्यो उपस्थिति हुन दिँदैन या परमेश्वरको वचन चाहिँ त्यहाँ सङ्गति हुँदैन त्यो परिवारमा वचन हुँदैन, त्यही स्वर्गको स्वाद चाहिँ के हुन्छ हामीले चाहिँ नर्कको रूपमा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ होइन. अनि कति हामीले परिवारमा हेऱ्यौँ भने पनि त्यो कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. त्यही भएर चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुनुपर्छ भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ हामीले यहाँ देख्दछौँ होइन. अनि परमेश्वरले चाहिँ उहाँको आज्ञा पालना गरेको, उहाँले भनेको आज्ञाहरू चाहिँ पालना गरेको कुराहरू चाहिँ हामीले यहाँनिर पढ्यौँ भने यहाँनिर गर्नुपर्छ भनेर लेखेको छ नि. यहाँ चाहिँ उहाँले एकजनालाई भन्नु भने हरेक विश्वासी जसले चाहिँ विश्वास गर्नुहुन्छ हरेकलाई चाहिँ यहाँ
भन्नु भएको छ. अनि यहाँनिर चाहिँ अनि के भन्छ यहाँ हामीले पढ्यौँ भने देख्छौँ पनि होइन, अनि हामीले यहाँ अठारदेखि पढ्दै गयौँ भने हामीले यहाँनिर देख्दछौँ होइन, जसरी पवित्र आत्माद्वारा चाहिँ भरिपूर्ण हो भनेर लेखेका छन् होइन. यहाँ चाहिँ हाम्रो अङ्ग्रेजीमा हेऱ्यौँ भने चाहिँ फिल्ड भनेर लेखेको छ होइन, भरिनु भनौँ न एक किसिमले, जुन चाहिँ एउटा चाहिँ केही सामान भरिनु भन्दा पनि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ट्रान्सलेट गर्यौँ भने चाहिँ के कुरा गर्नु चाहिँ केही कुराको चाहिँ बसमा राख्ने होइन, केही कुराको बसमा बस्ने होइन, त्यो भने चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ भरिपूर्ण भरिनुलाई चाहिँ भनेको छ होइन. यहाँनिर चाहिँ यहाँनिर चाहिँ वर्तमानको कुरा गरिरहेका छन् होइन, तिमी भरिएका छौ भनेका छन् तर भरिराखिनु पर्ने छ भनेर चाहिँ भनिन्छ. झन् चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेऱ्यौँ भने चाहिँ केहीको बसमा बसिराख्ने होइन, पवित्र आत्माको बसमा बसिराख्ने, भरिपूर्ण भइराख्ने होइन, त्यसलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामीले देख्दछौँ. त्यही भएर चाहिँ हामी चाहिँ बाइबलमा हेऱ्यौँ भने पनि विभिन्न पदहरूमा हेऱ्यौँ भने लुका 4:28 हेऱ्यौँ भने पनि देख्दछौँ होइन, त्यहाँनिर पनि के भन्छ भरि पवित्र आत्माद्वारा भरिपूर्ण हो भनेर लेखेको छ होइन. जुन चाहिँ त्यही बसमा बस्नु या कन्ट्रोल भनौँ न अझै अङ्ग्रेजीमा भन्दाखेरि त्यो कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. अनि हामीले हेऱ्यौँ भने चाहिँ प्रेरित 13:14 हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ यहुदीहरू चाहिँ त्यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पनि चाहिँ उनीहरू चाहिँ भरिपूर्ण भएको कुरा, तर अर्कै भनौँ न त्यो पद हामी चाहिँ प्रेरितको 13:45 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर देख्दछौँ होइन. हामी चाहिँ विश्वासी जो चाहिँ विश्वासी र अविश्वासीको कुराहरूलाई चाहिँ हामी यहाँनिर जोड्न सक्दछौँ होइन. अनि पढ्दै तर जब युदीहरू भिडहरूमा देखे तब तिनीहरू डाहाले भरिए होइन. यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ भनौँ युदी जुन चाहिँ भनौँ त्यहाँनिर हेऱ्यौँ भने चाहिँ उनीहरू चाहिँ डाहाले भरेका छन्, जो चाहिँ विश्वासीहरू हुनु, जो चाहिँ हामी चाहिँ जो चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा भरिनु चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ देख्दछौँ होइन. अनि जसद्वारा चाहिँ डाहाले भरिएर जुन चाहिँ त पावल र सिलासको चाहिँ के अरे पावल र बार्नबासको चाहिँ विरुद्ध चाहिँ उनीहरू सेवकाको विरुद्ध चाहिँ उनीहरू उठेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. तर जसले चाहिँ परमेश्वरमा विश्वास राख्दछ होइन, भरोसा राख्दछ, उनीहरू चाहिँ भनौँ न आफ्नो प्रार्थना या भनौँ न उनीहरूले चाहिँ परमेश्वरमा भरोसा राखेर चाहिँ त्यो कुराहरू चाहिँ गर्दछ, पवित्र भरिपूर्ण भएर भनेर चाहिँ कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ होइन. अनि हामी त तिनवटा कुराहरू हामीले हेऱ्यौँ भने चाहिँ 5:19, 5:20 र 5:21 हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ तिनवटा कुराहरू चाहिँ हामीले चाहिँ एउटा विश्वासीको जीवनमा चाहिँ कसरी चाहिँ हामी चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुन्छौँ भन्ने कुरा चाहिँ हामीले देख्दछौँ होइन. पहिलो सुरु 5:19 हेऱ्यौँ भने हामीले पढ्यौँ भने देख्छौँ आपसमा भजन स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा आओ र भजन गर भनेर लेखिएको छ होइन. अनि यहाँनिर चाहिँ विशेष गरी यहाँ के भन्छ एउटा आनन्द गर होइन, आनन्द गर भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ. दोस्रोमा चाहिँ 5:20 हेऱ्यौँ भने चाहिँ हामी त्यहाँ चाहिँ धन्यवादी भएको कुराहरू होइन, धन्यवाद चढाओ भनेर लेखेको छ होइन. 5:20 हेऱ्यौँ भने चाहिँ धन्यवाद हामी यसरी चाहिँ भरिपूर्ण हुनेछ. 5:21 भने चाहिँ समर्पण गर होइन, आफूलाई सुम्पियो भनेर लेखेको छ या समर्पण गर्नु होइन. यो तिनवटा कुरालाई लिएर चाहिँ यहाँ पावलले चाहिँ भनौँ न हामी चाहिँ कसरी चाहिँ एउटा प्रमाण भनौँ न हामी पवित्र आत्माद्वारा कसरी भरिपूर्ण या बसमा छौँ भन्ने कुरा चाहिँ प्रमाण हामी आनन्द गर्छौँ, हामी धन्यवादी हुन्छौँ र हामी परमेश्वरमा सुम्पिन्छौँ होइन आफूलाई भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने देख्दछौँ होइन. अनि हामीले पहिलो कुरा हेऱ्यौँ भने चाहिँ आनन्दको कुरा होइन, 5:19 हेऱ्यौँ भने यो चाहिँ प्रभाव के भन्छ एउटा चाहिँ पवित्र आत्माको फल पनि हो होइन. गलाती 5:22 हेऱ्यौँ भने चाहिँ देख्दछौँ होइन. अनि हामी चाहिँ विश्वासीहरू चाहिँ हामी चाहिँ क्षणिक रूपमा मात्रै आनन्द हुने होइन होइन, के भनौँ न एउटा चाहिँ घट्ने बढ्ने हाम्रो आनन्द, कहिले खुसी आफ्नो आनन्द भएको बेला बढ्ने या आफ्नो केही काम असल भएको बेला बढ्ने त्यस्तो हुँदैन. हामी विश्वासीहरू चाहिँ हरेक परिस्थितिमा होइन, हरेक दुःखको समयमा, एकदम गाह्रो समयमा पनि हामी चाहिँ आनन्द हुनु चाहिँ आवश्यक छ. किन चाहिँ हामी आनन्द हुन्छौँ, किन हाम्रो भरोसा चाहिँ परमेश्वरमा छ होइन, हाम्रो आशा परमेश्वरमा छ. त्यही भएर चाहिँ हरेक चोट दुःख परिस्थिति खराब परिस्थिति जेमा पनि चाहिँ हामी चाहिँ आनन्द हुन आवश्यक छ होइन.
अनि हामीले हेऱ्यौँ भने टेबल जब चाहिँ हामी एक अर्कामा पवित्रमा गएर भरिपूर्ण हुन्छौँ, जब चाहिँ हामी आनन्द हुन्छौँ, हामी चाहिँ एक अर्कामा चाहिँ सहकार्य गर्न, एक अर्कामा चाहिँ हामी कार्य गर्न चाहिँ एकदमै सजिलो हुन्छ, होइन? अनि पावल सिलासको कुरा हेऱ्यौँ भने पनि हामीले प्रेरित 16:25 हेऱ्यौँ भने पनि हामीले त्यहाँनिर देख्दछौँ भने उनीहरू पनि खराब स्थितिमा थिए, उनीहरू पनि भनौँ झ्यालखानामा थिए, होइन? त्यही पनि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको गीत गाइराखेका थिए, परमेश्वरलाई महिमा गरिराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ, जसको उदाहरण चाहिँ हामी विश्वासीले पनि हरेक दिन देख्दछौँ, होइन? उनीहरूले पाएको कष्ट र हाम्रो कष्ट त केही पनि होइन, उनीहरूले पाएको जुन हामीले तुलनै गऱ्यौँ भने पनि त्यही पनि उनीहरू चाहिँ हरेक कष्टमा चाहिँ पावलको जीवनी हेऱ्यौँ भने चाहिँ उनीहरू चाहिँ परमेश्वरलाई महिमा गरिराखेका थिए, होइन? उनीहरूले चाहिँ परमेश्वरको लागि टेस्टिमनी गवाही बाँडिराखेको कुरा गर्दथे, होइन? पछि गएर हामीले हेऱ्यौँ भने झ्यालखानाको हाकिमै र उसको परिवार पनि परमेश्वरमा चाहिँ परिवर्तन परमेश्वरमा आएको परमेश्वरमा बचाएको कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने देख्दछौँ, होइन? त्यही भएर चाहिँ हामी चाहिँ हरेक समय आनन्द हुनुपर्छ, होइन? किनभने हाम्रो आशा हाम्रो भरोसा चाहिँ परमेश्वरमा छ, होइन? हाम्रो चाहिँ आशा छ भविष्यमा, होइन? त्यो हिसाबले पनि चाहिँ हामीले चाहिँ हरेक दुःख कष्ट हरेक यो संसारमा रहेको परिस्थितिमा चाहिँ हामी आनन्द हुन आवश्यक छ, होइन? त्यसपछि 5:20 हेऱ्यौँ भने धन्यवादी हुने कुराहरूलाई लिएर, होइन, यहाँनिर जुन चाहिँ घर हाम्रो चाहिँ हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ घर भनौँ न, जुन चाहिँ हामीले अहिले संसारिक घर जुन चाहिँ परिवार भनौँ न, जुन चाहिँ हेऱ्यौँ भने पनि त्यो भनेको एउटा सबैभन्दा आनन्द आउने ठाउँ र त्यहाँदेखि त्यहीँनिर चाहिँ हामी बढी चाहिँ कम्प्लेन पनि गर्दछौँ, होइन? त्यही घरमा चाहिँ कम्प्लेन गर्दछौँ, होइन? अनि हामी चाहिँ एउटा भनौँ न, हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ हाम्रो धेरै विवाहहरूको चाहिँ समस्या भनेको चाहिँ या पारिवारिक समस्या भनेको चाहिँ हामी चाहिँ एकअर्कालाई चाहिँ ग्रान्टेड एकअर्कालाई चाहिँ हामीले चाहिँ वास्ता भन्दा पनि एकअर्कालाई चाहिँ जस्तै असजिलो तरिकाले लिँदैन, होइन? जे भन्दा पनि ल यो आफ्नै हो, हामीले के गर्नु म अलि मतलब नगरिदिने, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै हामीले चाहिँ पारिवारिक सम्बन्ध या भनौँ न वैवाहिक सम्बन्धहरू बिग्रेको कुराहरू चाहिँ देख्दछौँ। त्यही भएर चाहिँ हामी पनि पारिवारिक सम्बन्धमा धन्यवादी हुने एकअर्कामा, होइन, भनौँ न त्यो कुराहरू बुझ्नु, जसरी चाहिँ हामी चाहिँ परमेश्वरको घरमा रहन्छौँ, हामी पनि परमेश्वरको परिवारमा छौँ, होइन? त्यसरी पनि हामी परमेश्वरमा धन्यवाद, जो चाहिँ हाम्रो पिता हुन्छन्, होइन, पिता हुनुहुन्छ, उहाँमा धन्यवादी हुने, होइन? अनि त्यो चाहिँ पवित्रको आत्माद्वारा चाहिँ हाम्रो हृदयमा राखिदिनुहुन्छ, होइन? त्यो चाहिँ एउटा अनुग्रहद्वारा चाहिँ हामी चाहिँ एकअर्कामा धन्यवादी हुने र परमेश्वरमा धन्यवादी हुन चाहिँ आवश्यक छ, होइन? अनि हुन्छ, हामी एकदम ब्रेक लियौँ अनि त्यसपछि हामी अझै हेर्नेछौँ यो 5 अध्यायबाट।